ब्रान्ड चाहिँ तपाईँको बाहिर नै छ। मेन कुरा म्यानेजमेन्ट तपाईँको मिडियामा लो प्रोफाइल राख्ने त्यस्तो आभास हुनसक्छ, तर ब्रान्ड चाहिँ हामीले जहिले पनि हाम्रो एउटा प्रयास हुन्छ कि ब्रान्ड चाहिँ सबैको माझ हुनुपर्छ, अनि त्यो चाहिँ जस्तो त्यसमा चाहिँ हामी अग्रेसिभ नै छ जस्तो लाग्छ हामीलाई। किप योर हेड डाउन एन्ड वर्कवाला हुन्छ नि, हामी आफ्नो लाइक बसेर काम गर्ने मान्छे हो हामी ब्याकड्रपमा। अब अगाडि आउने मौका तपाईँहरूले यस्तो आजको सिचुएसनमा गरेकै हो, कहीँ त्यस्तो कुनै सिचुएसनमा हामीले गर्नुपर्छ भने वी डोन्ट साई अवे, त्यसमा हामी नगर्ने पनि होइन। सो हाम्रो यो बिल्डिङ मटेरियल्सको ब्याकग्राउन्ड त लगभग विगत 45 वर्षदेखि हामी यो बिल्डिङ मटेरियल्स ब्याकग्राउन्डमा छौँ। मेरो बुवाले सुरु गरेको नेपालमा तपाईँको 1978 सन् 1978मा हामी नेपालमा आइरन एन्ड स्टिलको हिसाबले व्यापार सुरु गरेको थियो। त्यसपछि स्यानिटरी वेयर टाइल्समा हामीले एक्सप्यान्ड गऱ्यौँ 1985को हाराहारी, अनि यो टेको हस्पिटलको प्रोजेक्ट आउँदाखेरि आइरन एन्ड स्टिलका साथ हामीले तपाईँको स्यानिटरी वेयर टाइल्सहरू पनि सप्लाई गऱ्यौँ। अब त्यो हिसाबमा हाम्रो एउटा यो प्लम्बिङ एन्ड स्यानिटेसनवाला लाइनमा हाम्रो एन्ट्री भयो। सो धेरै समयदेखि त हामीले पाइपहरूको डिस्ट्रिब्युसनहरू गरिरहेको थियो, इन्डियाको मल्टिपल कम्पनीजहरूको डिस्ट्रिब्युसन इम्पोर्ट गरेर डिस्ट्रिब्युसन त भइरहेको थियो। त्यो एक लेभलमा यो मार्केटसँग हाम्रो लिङ्क थियो। जब म चाहिँ नेपाल शिफ्ट भएको आई थिङ्क 2009मा जब भएँ त केही न केही त अब नयाँ एक्सपेन्सन गर्नु पऱ्यो भनेर त्यो बेला चाहिँ हाम्रो पाइपको युनिट को हामीले एउटा विचारमा ल्यायौँ, जसको डिस्ट्रिब्युसन थियो हाम्रो एसएफएमसी भन्ने इन्डियाको ग्रुप थियो, उहाँसँग उहाँको पिपिआरको डिस्ट्रिब्युसन हामीले गरिरहेको थियो त्यो बेला। सो हामीले पिपिआरको एउटा फ्याक्ट्रीसँगै मिलेर जोइन्ट भेन्चरमा एउटा फ्याक्ट्री राखौँ भनेर प्रपोज गऱ्यौँ। सो दे अग्रिड बिकज वी वर डुइङ गुड भोल्युम्स अफ पिपिआर एट द्याट टाइम। सो उहाँले जुन अग्री गरिसकेपछि हामीले पिपिआरमा फ्याक्ट्री स्थापना गर्नलाई जग्गा किन्यो, भवन बनायो, मिसिन अर्डर गऱ्यो, तर त्यो गर्दा गर्दा नै पिपिआरको बेसिकली मार्केट घट्न थाल्यो। सो त्यो गर्दाखेरि हामीले त्यो बेला चाहिँ सिफ्ट भएर हामी सिपिभिसीमा गएको। द्याट्स हाउ हामी चाहिँ नेपालमा फर्स्ट चाहिँ सिपिभिसीको म्यानुफ्याक्चरको हिसाबमा आफैलाई अगाडि ल्याउन सक्यौँ। तपाईँको 10 वर्ष अगाडिको कुरा गर्दाखेरि तपाईँको पाइपिङ इन्डस्ट्री भनेको धेरै सानो इन्डस्ट्री थियो। मैले बारम्बार यो भन्छु, नेपालमा आज पनि 10 वर्षपछि मार्केट जुन तपाईँको 150 करोडको 2010मा होला, आज 2022मा हामी हुँदाखेरि आज 1000 करोडको मार्केट भइसकेको छ। सो 10 गुणा भइसकेको छ 11-12 वर्षको अवधिमा। सो तर पनि म भन्छु आजको सिचुएसनमा पनि तपाईँ बाहिर जानुहुन्छ, तपाईँ तराईतिर जानुहोस् या सुदूरपश्चिमतर्फ जानुहोस्, तपाईँको घर अहिले पनि तपाईँको बाथरुम भनेको घरमा एउटा बनाउँछ भने त्यो पनि घर बाहिर बनाउँछ गाउँहरूमा, किन घरभित्र बाथरुम राख्ने त्यो एउटा सिस्टम छैन, त्यो एउटा चलन चल्तीमा चलेको छैन। सो बाथरुम छैन भने प्लम्बिङको कुरै आएन। पाइप भनेको त्यसको प्रयोग भनेको मात्र त्यो ट्याङ्कीसम्म त्यो कालो पाइपको रोलले मात्र ट्याङ्कीसम्म ल्याउने अनि एउटा धारा चाहिँ ट्याङ्कीमा लगाएर प्रयोग गर्ने मात्र एउटा माइन्डसेट छ, नभने यसो बाथरुम भन्ने कन्सेप्ट छैन। त्यो भनेको त पेनिट्रेसन कति लो छ। आज पनि मलाई लाग्छ मोर देन 80% अफ द पपुलेसन डज नट ह्याभ प्रपर एक्सेस टु एउटा प्रपर बाथरुम भनौँ न। सो त्यो हिसाबको कुरामा त तपाईँको अहिले धेरै नै स्कोप बाँकी छ यो इन्डस्ट्रीलाई। सो 2010देखि पक्का नै केही न केही तपाईँको ग्रोथ भएको छ 2022सम्म, अनि यहाँदेखि तपाईँको अब अर्को 10 वर्ष भनेको अझै गोल्डन हुन्छ जस्तो लाग्छ मलाई। सो यो एन्ड नट ओन्ली प्लम्बिङ, यो तपाईँको एनी इन्फ्रास्ट्रक्चर बेस्ड इन्डस्ट्री, सिमेन्ट, स्टिल, जुन पनि तपाईँ उद्योग लिनुहोस् जो कि इन्फ्रास्ट्रक्चरमा तपाईँको फोकस गर्छ विल ग्रो। क्वालिटी नभए तपाईँको आज 10 वर्षको यो जुन जर्नी छ त्यो हामीले यहाँसम्म पुग्ने थिएन। आजको जुन ग्रोथको ट्रेजेक्ट्री हाम्रो कहिले पनि रोकेको छैन। आज 2010मा फ्रम फर्स्ट म्यानुफ्याक्चरर अफ सिपिभिसी, होइन, सिपिभिसीको पहिलो उत्पादकको हिसाबले हामी आएर आज 10-12 वर्षपछि आज हामी जुन हिसाबको काम गरिरहेछौँ, नयाँ फ्याक्ट्रीको स्थापना गऱ्यौँ, एक्सपेन्सन गरिरहेछौँ। सो ग्राहकको हाम्रो क्वालिटीप्रति या हाम्रो कम्पनीप्रति एउटा ट्रस्ट र विश्वास नभए यो पोसिबल थिएन। पक्का नै क्वालिटीको हिसाबमा र ओभरअल मेसेजिङ जुन हाम्रो एउटा जानुपर्छ त्यो चाहिँ एउटा पोजिटिभ नै छ, तर पनि टेक्निकली कुरा गर्दाखेरि क्वालिटीको हिसाबमा नेपालमा हाम्रो कुनै रिक्वायरमेन्ट छैन इन्डियाको आइएसआई लिनका लागि।
इन्डियाको आइएसआई सर्टिफिकेसन लिन नेपालको रिक्वायरमेन्ट होइन। तर पनि जस्तो नेपालमा हाम्रो सिपिभिसीको माप नभएको बेलामा हामीले एउटा क्वालिटी कसरी दर्शाउने त आफ्नो प्रडक्टलाई? हामीले इन्डियाको आइएसआईलाई त्यो बेला 10 लाख रुपियाँ आइसी खर्च गरेर वी स्पेन्ड एक्स्ट्रा मनी विच वाज नट रिक्वायर्ड, होइन? त्यो खर्च गरेर हामीले आइएसआई लिएर आयौँ। त्यो भनेको एउटा क्वालिटीको छाप लाग्छ तपाईँको प्रडक्टको माथि। सो यो सबै सानो सानो कुरा। आज तपाईँको नयाँ फ्याक्ट्री बन्यो, नयाँ फ्याक्ट्रीमा तपाईँको नेपालको लार्जेस्ट ल्याब 3200 स्क्वायर फिटको आज नेपालको लार्जेस्ट ल्याबको हिसाबमा विथ द मोस्ट एडभान्स इक्विपमेन्टमा हामीले ल्याबको स्थापना गऱ्यो। त्यो भनेको यहाँको रिक्वायरमेन्ट होइन, ल्याबको साइजको कुनै रिक्वायरमेन्ट छैन। तर आज एनी वान हु कम्स इन फ्याक्ट्रीमा त्यो ल्याबमा इनफ ठाउँ हुनुपर्छ टु स्टोर स्याम्पल्स फ्रम 1 इयर अगो। त आज 1 वर्ष अगाडिको कुनै पाइपमा कसैले कम्प्लेन गर्यो, म त्यो ब्याचको त्यो पाइप निकालेर आज मसँग त्यो स्याम्पल होला, मैले चेक गरेर भन्न सक्छु या के गल्ती हुनसक्छ, छ अथवा छैन, कहाँ गल्ती भएको छ छैन। सो त्यो हिसाबको हामीले क्वालिटीलाई इम्पोर्टेन्स दिएको छौँ। सो त्यो इम्पोर्टेन्सले ग्राहकले नबुझ्ने भनेको कुरै आउँदैन, बिकज प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो चाहिँ कस्टमरका पासन हुन्छ नै। मेजोरिटी तपाईँको नेपाली नै हो, नेपालकै जनशक्तिलाई हामीले युज गरेका छौँ, होइन? 2-4वटा कुरा त प्रायः हामीले राख्छौँ। हामीले 5S तपाईँको सेफ्टी सिस्टम प्रोसिजर्स र म्यानेजमेन्ट सिस्टम हामी युज गर्छौँ। सो त्यसमा तपाईँको एउटा डिमार्केसन, कुन एरियामा हिँड्ने कुन एरियामा नहिँड्ने, तपाईँको युनिफर्मको कुरामा तपाईँको हेलमेट कम्पलसरी छ, तपाईँको सेफ्टी सुज, अल द एम्प्लोइज जो कि हाम्रो फ्याक्ट्रीभित्र काम गर्छ उनीहरूलाई सेफ्टी सुज हामीले दिएको छौँ, हेलमेट्स कम्पलसरी छ जस्तो मैले भने तपाईँको। सो थिङ्स अर्गनाइज भएपछि तपाईँको सेफ्टीको चान्स चाहिँ इन्जरीको चान्स या एक्सिडेन्टको चान्स एकदमै कम हुन्छ। अगेन तर इन्डस्ट्री हो, मान्छेलाई आज रोडमा हिँड्दा चोट लाग्छ भने इन्डस्ट्रीमा नलाग्ने पनि कुरा भएन। सो त्यसको लागि वी हेभ अ फर्स्ट एड डिपार्टमेन्ट। त्यहाँ चाहिँ हामीले एउटा मेडिकल किटदेखि तपाईँको डक्टर अन कलदेखि तपाईँको कम्प्लिट तपाईँको कुनै इन्जरी भयो भने तुरन्तै त्यसको फर्स्ट एड हस्पिटल नलानेसम्म या उपचार नपाउन्जेलसम्म तपाईँको जे चाहिन्छ त्यो ट्रेनिङ गरेर मान्छे पनि राखेछ र त्यसको लागि हामीले मेडिसिन र इक्विपमेन्ट्सहरू पनि राखेको छ। सो त्यो कुरामा आई थिङ्क बिकज दिस वाज अ न्यू प्लान्ट, हामीले एउटा इन्टरनेसनल प्रोटोकल फलो गरेर इन्टरनेसनल कन्सल्टेन्ट युज गरेर बनाएको छौँ। सो यो हेल्थ सेफ्टीलाई हामीले एक्स्ट्रा इम्पोर्टेन्स दिएर सुरुदेखि नै गरेको छौँ। सो यो तपाईँको इन्जरी र एक्सिडेन्ट्सको लागि भयो। 1 स्टेप फर्दरमा तपाईँको ओभरअल वर्किङ इन्भाइरोमेन्टको जब कुरा गर्छौँ हामी, आज मेरो आज फ्याक्ट्रीमा 2-3टा सिफ्ट गरेर तपाईँको लगभग 240-250 जना मान्छे काम गर्छ। सो एन्ड भैरवा इज एउटा गर्मी ठाउँ, गरम हुने ठाउँ, जाडोमा चिसो पनि हुन्छ तर गर्मीमा 40 डिग्री 42 डिग्री पुग्ने ठाउँ। सो एउटा वर्किङ इन्भाइरोमेन्ट राम्रो होस् भनेर मान्छेले आज पाइपको युनिट 6 मिटर मात्र हाइट भएको 16 फुटदेखि 20 फुट हाइट भएको फ्याक्ट्रीमा उत्पादन गरिरहेको छ। अब एनी मसिनले, जुनसुकै मेसिनले एउटा हिट प्रड्युस गर्छ। सो वर्किङ इन्भाइरोमेन्ट बाहिर त तापक्रम 42 डिग्री, भित्र पनि हिट जेनेरेट भइरहेछ अनि तपाईँको ओभरअल हाइट पनि सेडको कम छ। त्यो हिसाबमा वर्किङ इन्भाइरोमेन्ट धेरै नै पुवर हुन्छ। आज हाम्रो सेड हेर्नुहुन्छ भने मिनिमम हाइट हाम्रो 9 मिटर, नभने इन मोस्ट अफ द एरियाज इट्स 12 मिटर्स, डबल हाइट राखेको छ। त्यसमा नि तपाईँको रुफ इज कम्प्लिटली इन्सुलेटेड। सो बाहिर भनेपछि तपाईँको 42 डिग्री छ भने भित्र तपाईँको 30-32 डिग्रिजभन्दा बढी छैन। प्लस भेरी वेल भेन्टिलेटेड, तपाईँको लाइटिङ भेन्टिलेसनको ध्यान राखेर आज मान्छेलाई त्यहाँ बस्दा नै त्यो लङ्सको इस्यु या तपाईँको ब्रिदिङ इस्युज होस् या एनी अदर इस्युज होस् त्यस्तो चाहिँ त्यो देखेको छैन। अल द सेफ्टी इक्विपमेन्ट लाइक जुन तपाईँको डस्टी एरिया हुन्छ, तपाईँको मिक्सिङहरूमा डस्ट पनि हुन्छ, त्यो एरियामा पहिलादेखि तपाईँको बिफोर कोभिड केम त्योभन्दा अगाडि नै मास्कहरू प्रोभाइडेड थियो, सो द्याट दे कुड प्रोटेक्ट देमसेल्स फ्रम द्याट फेस सिल्ड्सहरू पहिलादेखि दिइरहेको हामीले। सो हाम्रो लागि यो कोभिड भनेको एउटा एक्सटेन्सन मात्र भयो व्हाट वी वर अलरेडी डुइङ, राइट? फायरको लागि तपाईँले गर्नुहुन्छ भने कम्प्लिट फायर सेफ्टी सिस्टम इज देयर, देयर इज अ फायर पम्प, देयर इज अ फायर ट्याङ्क, तपाईँको ठाउँ ठाउँमा तपाईँको फायर एक्सटिङ्ग्विसर्सहरू जो कि एभ्री इयर हामीले रिन्यू गरेर त्यो गर्छौँ, त्यसको लागि पनि मापदण्डहरू गरेका छ। सो दिज तपाईँको सेफ्टी नभए तपाईँको फ्याक्ट्रीको उत्पादनमा असर गर्छ। वी क्यानट अफोर्ड टु हाम्रो फ्याक्ट्रीलाई एक दिनको लागि पनि उत्पादन नचलोस् या उत्पादन रोकोस् भनेर हाम्रो लागि नोक्सान हो। एन्ड क्वालिटीलाई इस्यु छ, मान्छे पनि बस्दैन, राम्रो मान्छेलाई फेरि होल्ड गर्न गाह्रो छ। सो दिस इज वाट अल वी आर डुइङ टु यो एन्स्योर गर्न कि एक्सिडेन्ट सेफ्टी एन्ड वर्किङ इन्भाइरोमेन्ट राम्रो होस्।
गुनासो भन्दा नि हेर्नु स्टेबिलिटी, पोलिटिकल स्टेबिलिटी जुन भन्छौँ नि, स्थिरता भन्छौँ जुन हामी, त्यो चाहिँ तपाईँको जुनसुकै देशको लागि पनि एउटा राम्रो कुरा हो, किनकि त्यो कुरा एउटा गभर्मेन्टको तर्फबाट भिजन आउँछ। आज पटक पटक सरकार चेन्ज भइराख्यो भने एउटा सरकारको एउटा भिजन हुन्छ, अर्को सरकारको अर्को होला। सो त्यो भनेको, तर हाम्रो डेमोक्रेसी पनि नौलो डेमोक्रेसी हो, धेरै टाइम भएको छैन। कन्स्टिट्युसन भनेको तपाईँको 5 वर्ष भएको छ हाम्रो। सो त्यो कन्स्टिट्युसन र त्यो मान्छेलाई डेमोक्रेसीलाई त्यो एउटा मच्योर हुँदा पनि लाइक बाहिर बाहिर त 100 वर्ष लाग्छ, हाम्रो त 4-5 वर्ष भनेको त धेरै कम समय भएको छ। सो यो कुरा तपाईँको बेटर हुँदै जान्छ। अभियसली तपाईँको पोलिटिकल स्टेबिलिटी भइदियो भने इन्डस्ट्रीलाई राम्रो हुन्थ्यो। तर एक्टिभ वेमा तपाईँको कुनै पनि सरकारले आज उद्योगलाई प्रयोग गर्नका लागि, हामी हेर्नुहोस् ल्यान्डलक कन्ट्री छौँ, कुनै हाम्रो सीपोर्ट छैन। आज कलकत्ता या विशाखापट्टनम भएर तपाईँको वाइजाग भएर तपाईँको हाम्रो कन्टेनरहरू, र मटेरियलहरू त्यहाँबाट भएर आउँछ। सो त्यो कुरामा सरकारको अलिकति हाम्रो डिटेन्सनको विषयमा या कस्ट अफ फ्रेटको विषयमा हामी अलरेडी एउटा ब्याकवर्ड त्यसमा छौँ। जब हाम्रो कुनै इन्डस्ट्री इन्डियामा लाग्छ, त्यसको चाहिँ गुजरातमा इन्डस्ट्री लागिरहेछ भने गुजरातमै पोर्ट छ, उसको लागि त्यो भाडा र कलकत्तादेखि हाम्रो लागि भाडा यतिकै पनि 7-8 रुपियाँ 10 रुपियाँ किलोको बढी पर्छ। यतिकै हामी पछाडि पऱ्यौँ। त्यसको माथि हामीलाई कम्पिटिटिभ हुनका लागि जुन स्केल चाहियो, त्यो नेपालमा स्केल छैन, हैन। आज इन्डियामा कसै कुनै ठुलो उद्योग छ, सपोज पाइपिङकै मैले कुरा गर्दाखेरि, सपोज एनी बिग कम्पनी फ्रम इन्डिया, प्राय एस्ट्रल, आशीर्वाद, प्रिन्स, सुप्रिम जो पनि छ, उनीहरूको 1-1 लाख टनको वर्षको उत्पादन होला। 1 लाख, 1.5 लाख टन, 2 लाख टनको उत्पादन छ। नेपालमा हाम्रो राम्रो चलेको कम्पनी भनेको 7-8 हजार, 10 हजार, 12 हजार टनको छ, राइट। सो भनेको कुनै त्यसमा त्यो एउटा कन्भर्जन जुन भन्छ नि, एउटा फिक्स कस्टलाई कन्भर्ट गर्ने जुन हाम्रो कस्ट छ, त्यो जहिले पनि बढी छ। अब अर्को कुरा चाहिँ, जस्तो नेपालमा हामी धनी केमा छौँ त? आजको दिनमा हाम्रो हाइड्रो पावर, बिजुली छ, अहिले त एक्सेसै छ। हामी इन्डियालाई 2 रुपियाँ 3 रुपियाँ युनिटमा हामीले दिने कुरा गरिरहेछौँ। इन्डस्ट्रीलाई दिनु न। यहाँ हाम्रो उद्योग छ, उद्योगलाई तपाईँले आज हामी 9-8 रुपियाँ तिरिरहेछौँ, त्यो कुरा हाम्रो घटेर 4 रुपियाँमा आइदियोस्। तपाईँ हेर्नुहोस् उत्पादन कतिको बढ्छ, या तपाईँको हामी कतिको कम्पिटिटिभ हुन्छौँ। यो तपाईँको ऊर्जामूलक इन्डस्ट्रीहरू जुन हुन्छ, तपाईँको ऊर्जा खपत गर्ने बढी, स्टिल, सिमेन्ट, अरू पनि तपाईँको जुन ब्याकवर्ड इन्टिग्रेसनमा जान्छ, या फर्टिलाइजरहरू जो कि एकदमै ऊर्जा खाने लाइक खपत गर्ने इन्डस्ट्रीहरू छ, त्यसको मान्छेहरूले त्यो आएर स्थापना गर्छ। इनफ्याक्ट एफडिआईमा आएर तपाईँको मान्छेहरूले यहाँ इन्भेस्टमेन्ट गर्न थाल्छ, जसरी भुटानमा भएको छ। भुटानमा स्पन्ज आइरन, अहिले हामी स्पन्ज आइरन मगाएर बिलेट बनाउने प्रक्रियामा छौँ यहाँ स्टिलमा। स्पन्ज आइरन तपाईँको भुटानमा गएर बन्छ, बिकज इलेक्ट्रिसिटी इज 2 रुपिज अ युनिट, 1 रुपियाँ अ युनिट। त्यो चाहिँ नेपालमा भइदियोस् न। त्यो भयो भने त सबै कुरा किन एक्सपोर्ट गर्नु पर्यो? नेपालै तपाईँको एउटा सुन दिने देश हुन्छ नि। सो त्यो चाहिँ सरकारले प्रत्यक्ष रूपमा गर्ने कुराहरू थुप्रै छ, जो कि जुनसुकै सरकार आओस्, उनीहरूको एउटा भिजन चाहिँ यो तरिकामा इन्डस्ट्रीलाई सपोर्ट गर्ने भिजन भइदियो भने अरू सबै कुरा अटोमेटिकली गरिहाल्छ। कुनै पनि इन्डस्ट्रीमा कम्पिटिसन हुन्छ, जो कि हेल्दी पनि हो। कुनै इन्डस्ट्रीमा मात्र एउटा प्लेयर भयो, त्यो इन्डस्ट्री ग्रो गर्दैन। जति प्लेयर हुन्छ त्यो इन्डस्ट्रीलाई ग्रो गर्छ, किन त्यति एम्बेसडर भयो त्यो प्रडक्टलाई प्रचार गर्नको लागि। सबैले त्यो एउटा प्रडक्टलाई प्रचार, भोलि सिपिभिसी, हिजो सिपिभिसीमा हामी एकजना मात्रै भएको बेला, त्यो बेला सिपिभिसीको त्यति पपुल्यारिटी थिएन, राइट। आज यति प्लेयर भइसक्यो भने चाहिँ आज प्लम्बिङमा जाने भनेको सिपिभिसी नै गर्नुपर्छ। पहिला नेपालमा ओपिसी सिमेन्ट उत्पादन हुने धेरै कम थियो, आजको दिनमा ढलानको लागि ओपिसी सिमेन्टै चाहियो भन्न थाल्छ। सो कम्पिटिसन भनेको कुनै पनि इन्डस्ट्रीको लागि हेल्दी हो। तर कम्पिटिसनमा पनि अब आफ्नो मार्केट सेयर, आफूलाई अगाडि राख्नको लागि हाम्रो लागि दुईवटा कुरा मोस्ट इम्पोर्टेन्ट। फर्स्ट अगेन क्वालिटी, जो कि हामीले दर्शाउनुपर्छ, कस्टमरलाई थाहा हुनुपर्छ। अनि कस्टमरलाई त्यो भन्नको लागि ब्रान्ड। सो क्वालिटी एन्ड ब्रान्ड, यो दुईवटा कुरामा हाम्रो मेजर फोकस हुन्छ। एन्ड यो कुरामा नै हामीले एभ्री इयर अन इयर जुन तपाईँको एउटा इम्प्रुभमेन्ट र इन्भेस्टमेन्ट्सहरू थप्दै जान्छौँ, यो दुईवटा कुरामा मात्रै हुन्छ। अनि नयाँ प्रडक्टको रेन्ज र डेभलपमेन्ट त जसले पनि पैसा लगानी गरेर लिएर आउन सक्छ, तर ब्रान्ड बिल्डिङ, ब्रान्डको लागि तपाईँलाई इट टेक्स टाइम, जो कि आजको भोलि कुनै पनि कम्पनीले गर्न सक्दैन। पाइप सम्बन्धी तपाईँको जस्तो हाम्रो दुईवटा प्रडक्ट अहिले बजारमा हामी लन्च गर्दैछौँ 2 महिनाभित्र।
6 महिना अगाडि 8-9 महिना अगाडि हामीले एचडिपी पाइप निकाल्यौँ, त्यो त अलरेडी चलि नै रहेको थियो प्रडक्ट। बट एज अ न्यू प्रडक्ट नेपालको लागि पनि धेरै पपुलर नभएको प्रडक्टमा हामीले मङ्गलम वायर सेफ भनेर एफआरएलएस, फायर रिटार्डेन्ट लो स्मोक भन्छौँ हामी, कन्ड्युट पाइपिङ लिएर आइरहेको छौँ। अहिले के हुन्छ, तपाईँको जुन बिजुलीमा ढलानमा तपाईँको कालो पाइप हालिदिन्छ, त्यो स्क्रैपबाट बनेको पाइप हुन्छ, या एचडिपी पाइप युज गरिदिन्छ, नभने पिभिसीको स्क्रैपबाट बनेको पाइपहरू राख्छ। त्यसको लागि के त हो, पाइप त हो, तार तान्नु त पर्छ भन्ने कुरा आउँछ। तर एकचोटि आगो लाग्यो भने के कारणले आगो लाग्छ? सर्ट सर्किट इज द मोस्ट कमन रिजन कि घरमा आगो लाग्ने। सर्ट सर्किट भइदियो भने तपाईँको या तारमा आगो समात्यो भने पहिला फैलिने कहाँबाट हो? तारबाट नै हो। सो तपाईँले आज त्यसलाई एउटा फायर रिटार्डेन्ट कन्ड्युट पाइपिङ मार्फत तपाईँले एउटा तारलाई लानुभयो भने त्यसलाई घरमा फायर नफैलोस्, तपाईँको स्मोकले मान्छे टक्सिक भएर मान्छेको जान नजाओस् भनेर तपाईँको वाट इज द अप्सन? एफआरएलएस कन्ड्युट सिस्टम, जुन हामीले वायर सेफ का ब्रान्डमा लिएर आइरहेछौँ। सो यो कुरा अहिले नेपालमा चलेको छैन, राइट? सो दिस वी आर इन्ट्रोड्युसिङ विदिन 1 महिनाभित्र हाम्रो बजारमा आउँछ। यसको प्रचार पनि हुने हो। त्यो प्रचार भइसकेपछि मलाई विश्वास छ कि यो 2-3 वर्ष 4 वर्षमा यसमा पनि माइन्ड, जसरी सिपिभिसीलाई मान्छेहरूले अपनाए नि, यो प्रडक्टलाई पनि त्यसरी नै अपनाउने हो। हाम्रो नयाँ फ्याक्ट्रीको हामीले लन्च गरेको, अहिले 2-3 महिना अगाडि हामीले नयाँ फ्याक्ट्रीको आफ्नो उत्पादन सुरु गऱ्यौँ। यसमा हामीले क्षमता भनेको 3 गुणाले बढायौँ, जसमा हामीले इन्डिया एक्सपोर्टको लागि पनि क्षमता राखेको छौँ। आज पनि मङ्गलमले 15% देखि 20% आफ्नो उत्पादनको इन्डिया एक्सपोर्ट गरिरहेको छ, जो कि धेरै मान्छेहरूलाई थाहा छैन। आज हामीले आफ्नो सबै प्रडक्टको लागि आइएसआई अप्लाई गरेका छ कि भोलि गएर आज एज अ म्यानुफ्याक्चरर हामी इन्डिया पनि एक्सपोर्ट गर्न सकोस्। आज नेपाली प्रडक्ट पनि एक्सपोर्ट क्वालिटी बनोस् एन्ड एक्सपोर्ट गरेर देखाउने जुन क्षमता हुन्छ त्यो गरेर देखाओस् भनेर। सो लास्ट इयर हाम्रो लगभग आफ्नो टर्नओभरको लगभग हामीले 18% जति एक्सपोर्ट गऱ्यौँ। यो वर्ष हाम्रो लक्ष्य छ कि 25 देखि 30% आफ्नो टोटल टर्नओभरको हामीले एक्सपोर्ट गर्छौँ। सो यो कुरा धेरै मान्छेहरूलाई थाहा छैन कि आज नेपाली कम्पनीले आज इन्डिया एक्सपोर्ट गरिरहेछ एज अ प्रडक्ट बनाएर, जबकि इन्डियामा यति एस्टाब्लिस प्लेयर्सहरू अलरेडी छ। नेपालको कन्टेक्स्टमा तपाईँको 10 देखि 12 वर्षको विश्वास, फुल रेन्ज अफ प्रडक्ट्स अन्डर वन रुफ, तपाईँको कम्प्लिट उत्पादन, तपाईँलाई घरको लागि जुनसुकै किसिमको पाइप चाहिन्छ मङ्गलम पाइपसँग छ, तपाईँलाई अरू कहीँ जानु परेन है। अनि आज एउटा प्रोभेन जब 10-12 वर्षको विश्वासको कुरा गर्छु भनेको नेपालमा कतिवटा प्रोजेक्ट छ तपाईँको जहाँ हामीले गरिसकेका छ। टाइगर प्यालेस रिजोर्ट भैरवा नेपालको आज मोस्ट लग्जरी रिजोर्ट, मिस्टिक माउन्टेन तपाईँको नगरकोट, आज हिमालय होटल काठमाडौँ, त्यसै गरी तपाईँको हाउसिङहरूमा तपाईँको सनराइज होम्स, सिभिल होम्स, यो सबै हाम्रो सिई, यो सबै हाम्रो कस्टमर हो। सो अलरेडी त्यहाँ यति प्रोजेक्टहरूमा जब हाम्रो लागिसकेपछि एउटा विश्वास यो कुराले नै तपाईँको दर्शाउँछ। सो तपाईँको 10-12 वर्षको जुन विश्वास छ, एउटा तपाईँको फुल प्रडक्ट रेन्ज र एउटा आज क्वालिटी र नयाँ जुन अन्तर्राष्ट्रिय स्तरको तपाईँको जुन हाम्रो म्यानुफ्याक्चरिङ फेसिलिटी, जो इन्फ्रास्ट्रक्चर छ, यो 3टा कुराले हामीलाई अरूभन्दा सेग्रिगेट गर्छ।